Alright, so episode 4 will talk about variables as a you can meet my pets तल देखिरह होला Clippy, Coco and Ducky. आज हामी चाहिँ भेरिएबल गोल्याङमा कसरी बनाउँछ एक्ज्याक्टली के हो कसरी कन्ज्युम गर्छ र मेमोरीमा गएर कसरी सेभ गर्छ भन्ने कुरा भन्छु एन्ड यु क्यान सी एट द टप अफ माई हेड देयर इज अ बुक सेल्फ यसको एनालोजी चाहिँ किन मैले यो राखिरहेको छु भन्ने कुरा एकछिनमा बुझाउँछु सो लेट्स जस्ट गो एन्ड क्रिएट अ गो प्रोजेक्ट फर्स्ट एन्ड देन त्यसमा भेरिएबल बनाऊँ र डेटा टाइप्सहरू चाहिँ हामी अर्को भिडियोमा कुरा गर्छौँ है बिकज त्यसमा टन्नै छ डेटा टाइप्सहरू र अलिकति कन्फ्युजिङ पनि हुनसक्छ स्पेसली फ्रम द जावा स्क्रिप्ट background. So I'm gonna make a separate video for that. For now, let's just get started. अलिकति एक्सप्यान्ड गरौँ है ओके सो मैले के मात्र गरेको छु भन्दा आई जस्ट क्रिएटेड वान फोल्डर भेरिएबल्स भन्ने एउटा फोल्डर बनाएको छु त्यो फोल्डरमा केही पनि इनिसिएट गरेको छैन गोल्याङको प्रोजेक्टहरू सो आइम जस्ट गन गो एन्ड क्रिएट सेटअप वान गोल्याङ प्रोजेक्ट हो मोड इनिट प्रोजेक्टको मोड्युल्सको कुनै एउटा नाम भनिदिउँ जस्तै नन variables anything you want to say right okay यसले चाहिँ गो मोड एउटा क्रिएट गरिदिन्छ मोड्युल्सको नाम एन्ड देन कुन चाहिँ गो भर्जन युज भइरहेछ भनेर फाइन नथिङ फ्यान्सी सो एउटा नयाँ प्रोजेक्ट फाइल एउटा क्रिएट गरौँ विच इज गन बी मेन डटको यु क्यान से एनिथिङ यु वान्ट यो पोइन्टसम्म आइसकेपछि चाहिँ हामीले अगेन बारम्बार यो कुरा रिपिट गरिरहेको छ सबभन्दा टपमा प्याकेजको नाम हुनुपर्छ सो प्याकेजको नाम भनेको अहिलेको लागि जुन सिन्स दिस इज मेन फाइल भनेको चाहिँ गोल्याङले फर्स्टमा रिड गर्ने फाइल हो इट ह्याज टु बी मेन सो प्याकेज मेन भनेर भन्छ सो यहाँबाट चाहिँ सुरु गर्छ गोले रिड गर्नलाई एन्ड यु क्यान जस्ट से फङ्सन मेन यो दुइटा कुरा चाहिँ कम्पलसरी चाहिन्छ एटलिस्ट एउटा प्रोजेक्टमा एउटा चाहिँ चाहिन्छ मेनको प्रोजेक्टमा कि सरी गोको प्रोजेक्टमा मेन फङ्सन चाहिँ चाहिन्छ अलराइट सो हामीले लास्ट टाइम के गरेको थियो भन्दा एउटा अर्को प्याकेज युज गरेको थियो एफएमटी अथवा फर्मेट प्याकेज युज गरेको थियो नि त्यसलाई प्रिन्ट गर्नलाई के हेलो वर्ल्ड प्रिन्ट गर्न ट्राई गरेको छ मेरो डु द सेम थिङ जस्ट से प्रिन्ट एलएन अर एफ अर प्रिन्ट वाट एभर यु वान्ट सो जस्ट से हाई रोशन भनेर मैले भने ओके हाई रोशन भनेर भने दिस इज अ पर्सन नेम सो सिम्पल अनि यसलाई मैले रन गर्नुपर्छ भने के गर्नुपर्छ जस्ट गो रन डट गऱ्यो भने हाई रोशन पर्फेक्ट ओके नो थिङ फ्यान्सी यहाँसम्म आउँदा केही पनि प्रब्लम भएन अब मलाई के गर्नु पऱ्यो भन्दा चाहिँ लेट्स चाहिँ अब मैले यो कोडलाई मैले बन्डल गरेँ अथवा बिल्ड गरेर मैले डिप्लोय गरेँ कसैलाई पठाएँ भने एभ्री टाइमले प्रोग्राम रन गर्दा के भेट्छ दे विल फाइन्ड दिस नेम हाई रोशन दिस इज नट अ डाइनेमिक थिङ राइट सो दिस इज नट अ डाइनेमिक यो हार्ड कोडेड भन्छ यसलाई स्ट्याटिक भ्यालु अर हार्ड कोडेड भनेर भन्छ सो यो हार्ड कोडेड हुन भएन यसमा चाहिँ के डाइनेमिक नेचर चाहियो यो चाहिँ चेन्ज भइरहेको छ भने नाउ एट द्याट पोइन्ट वी गन युज variables okay so variables is something that the value is going to change in run time or कुनै पनि पोइन्टमा भ्यालु त्यहाँको चेन्ज हुनसक्छ युजरले मेबी टाइप गर्न सक्छ डेटाबेसबाट नयाँ भ्यालु हुनसक्छ नेटवर्क फेच गर्दा नयाँ डेटा आउनसक्छ सो इफ समथिङ चेन्ज द्याट्स गन बी अ भेरिएबल सो यु हेभ टु पुट इट इनसाइड द भेरिएबल सो गोल्याङमा भेरिएबल्सहरू बनाउने दुईवटा तरिका छ मेन चाहिँ दुईवटा तरिका छ ओके आज एउटाको कुरा गर्छु अनि भोलि हामी डेटा टाइप्सहरू पढिसकेपछि अझै डेप्थमा अर्को स्टाइलबाट बनाउँछौँ ओके सो फर्स्टमा चाहिँ इट्स भेरी इजी लेट्स से म एउटा भेरिएबल नेम बनाउँछु नाम जे दे पनि हुन्छ फर इक्जाम्पल आइम जस्ट गन से माई नेम भनेर भन्छु सो नर्मली तिमीहरू प्रोग्राममा के गर्छ इक्वल्स टू गरेर यसरी रोशन गर्छ तर गोल्याङमा चाहिँ यो इक्वल्स टू यसरी चल्दैन भेरिएबल बनाउँदैछ भने अगाडि एउटा कोलन चाहिँ चाहिन्छ डट डट यसले के भन्छ कोलन नै भन्छ होला है सो कोलन चाहिँ चाहिन्छ ओके सो मैले माई नेम अनि कोलन इक्वल्स टू रोशन भनेको छ अब यो गोल्याङले डाइरेक्टली यसको टाइपहरू पत्ता लगाएर राखिदिन्छ जस्तै फर इक्जाम्पल यो चाहिँ हो एक्चुअल तरिका भेरिएबल डिक्लेयर गर्ने जस्तै var माई नेम अनि स्ट्रिङ त्यसपछि चाहिँ बल्ल मैले राख्नुपर्छ तर यो चाहिँ सर्टकट भयो ओके यो चाहिँ सर्टकट भयो सो यसरी चाहिँ भेरिएबल मैले बनाउनु पाएँ र भेरिएबल बनाउने तरिका पनि हुन्छ नाम राख्ने तरिका हुन्छ मैले जस्तै माई नेम गर्न पाएन सेपरेट यो बिचमा स्पेस आयो यसले चाहिँ यो भ्यालिड नेम होइन भन्छ ओके त्यो भ्यालिड नेम होइन भन्छ ओके सो इट ह्याज टु बी अ वान नेम र अगाडि कुनै पनि नम्बर आउनु भएन इनभ्यालिड हुन्छ अगाडि राख्नु छ भने अन्डरस्कोर चाहिँ राख्न पाएँ तर अगाडि नम्बर कुनै स्पेसल क्यारेक्टरहरू चाहिएन पछाडि चाहिँ राख्नु पाएँ यसरी 1 2 3 चाहिँ राख्नु पाएँ ओके सो मेक स्योर दिस इज अ भ्यालिड स्टाइल सो माई नेम एउटा क्यामेल केसिङ भन्छ सो यो राख्यो अब यो लेखिसकेपछि चाहिँ
what I can do is I can remove this and I can just say my name. यो गर्न सक्छु टेक्निकली ओके मैले यो लेखेँ भने के हुन्छ गो हाई रोशन ओके आयो इफ आई चेन्ज दिस टेस्ट इट सुड चेन्ज टेस्ट फाइन तर अहिले हेर्दा पनि त स्टार्टिङ नै छ यहाँ त हार्ड कोडै गरिरहेको छ नि त कसरी चेन्ज भयो भने तर यहाँ चाहिँ हामी पछि के गर्छौँ पछि भोलि पर्सि प्रोजेक्ट गर्दा जाँदा चाहिँ के गर्छौँ भन्दा वी आर गोइङ टु गेट द डेटा फ्रम डेटाबेस हो डेटाबेसहरू सिक्युलाइटबाट तान्ने ट्राई गर्छौँ अरू पोस्टग्रेस वी वान्ट अरू नेटवर्क गेट ऱ्यान्डम युजर नेम भन्ने फङ्सन बनाएर त्यहाँबाट पनि तान्न सक्छौँ सो वी क्यान डु अ लट अफ थिङ यहाँ चाहिँ सो यो चाहिँ डाइनामिक इन नेचर हुन्छ यसमा चाहिँ चेन्ज यो चाहिँ चेन्ज हुनसक्छ हाई जे पनि आउनसक्छ अलराइट सो दिस इज हाउ यु क्रिएट अ भेरिएबल सो अघि मैले अर्को तरिका भनेको थिएँ यसमा चाहिँ भोलि हामी अझै डेटमा कुरा गर्छौँ बिकज यसमा चाहिँ डेटा टाइपहरू कुरा आउँछ सो अहिले डेटा टाइपको डिटेल चाहिँ लिनु पर्दैन है सो var मैले चाहिँ माई नेम 2 भनेर राखेँ र स्ट्रिङ भनेर आई क्यान जस्ट से नट राइट सो दिस इज अल्सो अ भ्यालिड वे टु डिफाइन अ भेरिएबल जुन चाहिँ काइन्ड अफ अलिकति भर्बोस छ यसमा चाहिँ हुन्छ नि भेरिएबल हो र यसको डेटा टाइप पनि आफैले सुरुमै डिफाइन गरिदिरहेको छ सो इभन दो देयर इज नो भ्यालु यो भ्यालिड हुन्छ तर यो केसमा चाहिँ यदि मैले भ्यालु राखेन भने इनभ्यालिड हुन्छ यो हो त्यति मात्रै डिफ्रेन्स हो अझै यसको डेटमा पछि कुरा गरि नै हाल्छौँ यसलाई मैले यो हटाइदिएँ राइट सो दिस इज एभ्रिथिङ द्याट यु निड टु नो अबाउट भेरिएबल्स राइट सो लेट्स से इफ आई हेभ टु से एज okay you can say 10 and then job developer and farmer why not right so all you have to do now let's say my name and then my age is यसको अझै बेटर वे छ है प्रिन्ट गर्ने चाहिँ तर अहिलेलाई फर द सेक अफ सिम्प्लिसिटी my job is so यसमा चाहिँ के आउँछ एज आउँछ एन्ड देन यसमा के आउँछ जब आउँछ इजी पिजी नथिङ फ्यान्सी okay my name is Test is 10 and my job is developer and farmer perfecto okay there is no semicolon by the way right you can notice there is no semicolon and अझै weird छ यसको syntax अझै आउनु बाँकी छ weird which we will learn so all you have to remember for now यो वाला जुन छ त्यो चाहिँ स्टाइल चाहिँ याद गर्नु अलिकति झुकिन सक्छ र साइडमा जुन मैले यो बनाएको थिएँ अब यो चाहिँ मैले किन बनाएँ होला भन्दा I'll tell you I'll do something fancy here voila okay so जुन यो बुक सेल्फ देखिरहेको छ यो जुन सेक्सन छ नि जस्तै यो एउटा सेक्सन हो यो सेक्सन जति पनि सेक्सन छ दिस इज लेट्स कल इट फ्रेम ओके एन्ड यो इन्टायर जुन बुक सेल्फ छ त्यसलाई चाहिँ हामी स्ट्याक भन्छौँ सो स्ट्याक मेमोरी हिप मेमोरीको कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ स्ट्याक मेमोरी भनेपछि जस्तै फर इक्जाम्पल जुन ऱ्याम छ ऱ्यामको एउटा सर्टेन सानो एउटा पार्ट भनौँ न अहिलेलाई फर द सेक अफ सिम्प्लिसिटी ऱ्यामको एउटा सर्टेन पार्ट हो सो त्यसमा चाहिँ गएर जति पनि यो भेरिएबलहरू हामीले बनाए यहाँको भेरिएबलहरू जति पनि बनाए त्यो चाहिँ त्यहाँ गएर सेभ हुन्छ यहाँ गएर बस्छ हिप मेमोरीमा पनि गएर बस्छ अगेन आइम ट्राइङ टु सिम्प्लिफाई प्रोसेस सो जति पनि यो त फङ्सनभित्र छ नि त यहाँ जति पनि फङ्सन जस्तै यो मेन फङ्सन यहाँ कतिवटा फङ्सन छ मेन फङ्सन एउटा मात्र छ यो फङ्सनमा भेरिएबल बनाएपछि कहाँ गएर बस्छ भन्दा जस्तै यो एउटा पर्टिकुलर फङ्सनको लागि चाहिँ स्ट्याकको एउटा सर्टेन फ्रेम युज गर्छ सो लेट्स चाहिँ यो अलरेडी कन्ज्युम भइसक्यो यसको माथिको खाली छ सो स्ट्याकमा गएर यो एउटा पर्टिकुलर बक्स खाली कम्पार्टमेन्ट छ यसमा चाहिँ मेन फङ्सन छ यदि मैले दुईवटा फङ्सन बनाएको भए त्यो यो कम्पार्टमेन्टमा अब मेन फङ्सन हुन्छ अर्को माथिमा चाहिँ अर्को फङ्सनको भेरिएबलहरू गएर बस्छ सो लेट्स कल इट अहिले चाहिँ एउटा मेन फङ्सन मात्रै छ एन्ड देन यो मेन फङ्सन यो कम्पार्टमेन्टमा गएर बस्छ ओके सो वाट ह्यापन्स नाउ इज इफ आई मेक अ भेरिएबल जस्तै मैले माई नेम भनेर भेरिएबल बनाएँ यसको भ्यालु चाहिँ कहाँ गएर बस्छ भन्दा टक्क मैले सुरुमा आउँछ यहाँ आउँछ मेन फङ्सन भनेर भन्छ इट विल से सो मेन फङ्सन छ मेन फङ्सन चाहिँ यहाँ पोइन्ट आउट गरिरहेको छ जति पनि भेरिएबलमा छ यो एउटा भेरिएबललाई मैले एउटा बुक भनेर एजुम गरेँ सो माई नेम टेस्ट यहाँ आएर बस्यो हो त्यसपछि के आउँछ एज भनेर छ एज भनेको 10 भनेर छ एज 10 यहाँ आएर बस्यो ओके त्यसपछि जब डेभलपर भनेर छ अर्को कहाँ आएर बस्छ यसको माथि टक्क आएर बस्छ हो अहिले अगेन काइन्ड अफ
मेक सेन्स गर्यो होला। सो यो चाहिँ मेन फङ्सनको लागि यसको भेरिएबल यहाँ युज भइरहेको छ। सो जब जुन बेला रिड गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ रिड गर्दाखेरि यसले यो मेन फङ्सन कहाँ छ यहाँ छ भने थाहा हुन्छ। यो सेक्सन चाहिँ मेन फङ्सन रिड गर्न थाल्छ। अगेन लास्ट इन फर्स्ट आउट, लास्टबाट रिड गर्दै जान्छ। सो रिमुभ गर्दैन है, कतिजना कन्फ्युज हुन्छ स्ट्याकमा चाहिँ रिड गर्ने बित्तिकै रिमुभ हुन्छ भन्छ, रिमुभ चाहिँ हुँदैन है। सो लेट्स से फर्स्टमा चाहिँ हामीले के कन्ज्युम गर्न खोजेको थियौँ यहाँ, ओके फर्स्टमा चाहिँ के कन्ज्युम गर्न खोजेको थिएँ यहाँ। सो फर्स्टमा चाहिँ माई नेम भनेर भन्छ। ओके सो माई नेम हामीले कहाँ छ यहाँ छ, ओके यहाँ छ। यो पप गर्ने होइन, जस्ट यसले रिड मात्र गर्छ। सो अर्को के छ, एज यहाँ छ, जब यहाँ छ। सो वन्स एभ्रिथिङ इज डन, जो मेमोरी एड्रेसमा भइसकेपछि उसलाई थाहा हुन्छ कहाँ छ भनेर। सो वन्स एभ्रिथिङ इज रेड, जुन बेला यो फङ्सन सकिन्छ नि, यो मेन फङ्सन भन्ने एक्जिक्युट गरेर सक्यो नि, सकिसकेपछि चाहिँ के हुन्छ भन्दा यो इन्टायर फ्रेम फ्लस आउट हुन्छ, सकिन्छ, एम्टी गरिदिन्छ यसले। नाउ एभ्रिथिङ इज डिलिट, यहाँ गयो भने यो डिलिट, यो डिलिट, यो डिलिट। सो अगेन दिस इज नट 100% एक्युरेट एनालोजी, तर अहिलेको लागि बुझ्नको लागि ऱ्याममा गएर सेभ हुन्छ। ऱ्यामको सर्टेन सेक्सन हुन्छ जसलाई चाहिँ हामी स्ट्याक मेमोरी भन्छ। स्ट्याक मेमोरीमा गएर टक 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 गरेर तलमाथिबाट भ्यालु गरेर बसिरहेको छ। र जुन बेला चाहिँ त्यहाँ गएर उसले डाइरेक्टली स्ट्याकमा कहाँ छ भनेर उसले डिटेक्ट गर्न सजिलो हुन्छ, सिन्स स्ट्याक भनेको टप स्ट्याक भएर बस्छ, टप टु बटन। र त्यसपछि उसले रिड गर्छ। फङ्सन सकिसकेपछि चाहिँ त्यसले सबै कुरा फ्लस आउट गरिदिन्छ, स्ट्याक मेमोरी क्लियर गरिदिन्छ त्यसपछि चाहिँ बल्ल। ओके सो दिस इज समथिङ द्याट यु सुड अन्डरस्ट्यान्ड अन द ब्याक अफ यर माइन्ड, बट इट्स फाइन। बुझेन भने पनि हामीलाई खासै चाहिँदैन अहिले सिक्दाखेरि, पछि बिस्तारै बुझ्दै जान्छ। अलराइट सो आई होप यु गाइज अन्डरस्ट्यान्ड। लेट मी नो इफ यु डोन्ट। टेक केयर, बाइ बाइ।